कर्पूरगौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितम नमामि। दर्शकवृन्द नमस्कार। ओंकार टेलिभिजन को पर्दा में धर्म अनि अध्यात्म सँग संबंधित विविध विषय वस्तुहरू नेपालका अत्यंत पावन प्रसिद्ध शक्तिपीठहरूमा भएका धार्मिक पर्यटकीय झलकहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि उपस्थित भएको छु। दर्शकवृन्द स्वागत गर्न चाहन्छु ओमकार टेलिभिजनको ओमकार ध्वनि कार्यक्रममा। दर्शकवृन्द हामी हरेक क्षेत्रमा पुग्छौँ र यो क्रममा आज यहाँहरूले मेरो पृष्ठभूमिमा देखिसक्नु भएको छ। म अहिले यो काभ्रे जिल्लाको बनेपा नगरपालिका अन्तर्गत यो प्रसिद्ध तीर्थस्थल प्रसिद्ध पर्यटकीय क्षेत्र भन्न रुचाउँछु। म यो चंडेश्वरी मंदिर क्षेत्र में आइपुगेको छु। साक्षात भगवान पशुपतिनाथ का 64 सिद्ध स्वयंभू लिंगहरूमध्येको पवित्र अनि पावन 6ठौं सिद्ध स्वयंभू लिंग साक्षात चंडेश्वर महादेव पनि यहाँ विराजित हुनुहुन्छ। चंडेश्वर र चंडेश्वरी को त्यो दिव्य शक्ति स्थापित रहेको यो एउटा अत्यंत पवित्र शक्ति क्षेत्र। चंड नाम गरेको दैत्यलाई अन्त्य गर्न साक्षात प्रकृति अनि पुरुष भगवान शिव र पार्वती को स्वरूप में यहाँ उत्पत्ति भएर चंड नाम को दैत्यलाई वध गरेको कारणले गर्दा यो क्षेत्र चंडेश्वर क्षेत्र बनेको छ र यो पवित्र क्षेत्र को निकै नै महत्त्व र महिमाहरू छन्। यसका विभिन्न किंवदन्तीहरू पनि छन्। विशेष गरी आज म यो क्षेत्रमा किन आइपुगेको छु भने यो बनेपाको एउटा ऐतिहासिक नगरी र यहाँ विभिन्न ती कला कौशलहरू हाम्रा नेपाली शैलीका विशेषताहरू यहाँ छन्। आजको कार्यक्रममा तपाईहरुले विशुद्ध रूपमा विभिन्न दृश्यहरू दृश्यावलोकन गर्न पाउनुहुनेछ र विशेष गरी आज म यो बनेपा नयाँ बस्ती क्षेत्रमा रहेको शिवशक्ति नाग मंदिर परिसरबाट उक्त मंदिर सञ्चालकहरूको आयोजनामा यो मन्दिरमा विशेष कार्यक्रम आयोजना भएको छ। विश्व शान्ति को कामना गर्दै अहिले मानिसहरू आफ्नो स्वार्थको लागि विभिन्न कुराको लागि मानिसहरू कता कता पुगिरहेका हुन्छन्। तर एउटा जमात यस्तो छ, आफू मात्र होइन विश्वको कल्याण होस्, कोही दुःख पीडामा व्यतीत हुन नपरोस्, कोही दुःख पीडामा चिन्तित हुन नपरोस् भनेर चिन्ता गर्ने त्यस्ता व्यक्तिहरू पनि छन्। यसै क्रममा नागदेव जो शिवशक्ति नाग मन्दिरबाट यहाँ विशेष विश्व शान्तिको पूजा हवन, त्यस्तै गरी चण्डेश्वरी देवी भगवतीमा सप्तशती चण्डी पाठ लगायत हवन सहित लाखबत्ती को विशेष कार्यक्रम आयोजना भएको छ। उक्त कार्यक्रम को पेरीफेरी में रहेर त्यो कार्यक्रम के कस्तो भयो त भन्ने विषयमा तपाईहरुमा जानकारी गराउने जमर्को गरिरहेको छु। आउनुस् म तपाईहरुलाई चण्डेश्वर मन्दिरतर्फ अगाडि लैजान चाहन्छु। चण्डेश्वर मन्दिरमा प्रवेश गर्न खोज्दै गर्दा एउटा अत्यन्त ऐतिहासिक र कलात्मक एउटा दृश्य हामीले अगाडि देख्न सक्छौं। यो चण्डेश्वर र चण्डेश्वरी देवी भगवतीको पवित्र शक्तिपीठ हो र यो शक्तिपीठमा विभिन्न तान्त्रिक विधिद्वारा पूजा आजाका कर्महरू हुन्छन् र यो प्रवेश गर्ने द्वारमै एउटा अत्यन्तै सुसज्जित शैलीमा सनातनी शैलीमा भगवतीको जुन एउटा शक्तिलाई त्यहाँ चित्रण गर्ने प्रयास भएको छ। म यहाँहरूलाई अझै अगाडि बढाउन चाहन्छु। अब म यहाँबाट भित्र प्रवेश गर्दा सबैभन्दा पहिला म तपाईहरुलाई यो क्षेत्रको विशेष महत्त्वको जानकारी पनि गराउन चाहन्छु र हामी जब मन्दिरबाट प्रवेश गर्छौँ, मन्दिरबाट प्रवेश गरिसके पश्चात सिधा अगाडि हामीले चण्डेश्वर महादेवको मन्दिर देख्दछौँ जुन साक्षात् भगवान शिवको मन्दिर र साथमा चण्डेश्वरी देवी भगवती को पवित्र स्थल यहाँ रहेको छ। सत्ययुगमा चण्ड नाम गरेको दैत्यले यो जगतमा उपद्रो मचाए पश्चात त्यो चण्ड दैत्यलाई वध गर्नको निमित्त भगवान शिव र चण्ड दैत्यको अत्यन्त ठुलो घमासान युद्ध हुन्छ र त्यस बखतमा भगवान शिवले जुन एउटा शक्ति आर्जन गर्नको निमित्त त्यसै बखत माता चण्डेश्वरीलाई पुकार्नुहुन्छ र त्यही चण्डेश्वर चण्ड नाम गरेको दैत्य वधको निमित्त भगवान शिव यहाँ आउनुभएको र भगवती साक्षात चंडेश्वरी देवी यहाँ विराजित रहनुभएको कारणले गर्दा यो काभ्रे पलाञ्चोक जिल्लाको एउटा शक्तिको केन्द्र पनि यसलाई मान्ने गरिन्छ। भक्तजनहरू यहाँ निकै ठुलो आस्थाको साथमा आएर यहाँ पूजा आजा गर्छन् र यो जानकारी तपाईहरुमा आज गराउँदै गर्दा हामीले परिसरमा देखिरहेका छौं। मैले यहाँलाई उद्घोष गरे अनुसारको जुन भक्तहरू यहाँ आनन्दसँग बसेर भक्ति आर्जन को निमित्त विश्व शान्ति पूजा को निमित्त कोई कसैलाई दुख पीडा नहोस्, कोई व्यक्ति दुख में कोई पर्न नपरोस्, सबैमा शान्ति स्थापित होस् भन्ने कामना गर्दै यो लोक र परलोक को समेत मुक्ति भुक्ति को कामना गर्न विशेष गरी यो कार्यक्रम यो पूजन को आयोजना भएको छ र पवित्र प्रकृति अनि पुरुष को संगम क्षेत्र यो ऐतिहासिक चंडेश्वरी मंदिर क्षेत्र में उपस्थित भएर भक्तजनहरुको बीचमा जो शिवशक्ति एवं नाग देव जुन दिव्य शक्ति र आराधना गर्दै आउनु भएकी माताले यो विशेष कार्यक्रम आयोजना गर्नु भएको छ र विशेष गरी यो कार्यक्रममा विश्व शान्ति को निमित्त यस कार्यक्रममा चण्डी पाठ गरिएको छ। यो चण्डेश्वरी देवी को प्रांगणमा चण्डी पाठ सँगसँगै रुद्री को आयोजना भएको छ। त्यस्तै गरी हवन लगायत लाखबत्ती को कार्यक्रम समेत यहाँ रहेको छ र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको यो लोक र परलोक सबैमा सबैको सुख अनि शान्ति रहोस्। कोही पितृहरू त्यसै भड्किएर त्यो पितृ आत्माहरू भड्किरहन नपरोस् भन्ने पितृ उद्धारको कामना पनि यो कार्यक्रमले गरेको छ र सबैलाई सुख शान्ति होस् भन्ने कामनाको साथमा विश्व शान्ति पूजाको जुन यो आयोजना भएको हामीले देखिरहेका छौं। केही बेर यी दृश्यहरू तपाईहरुमाझ जस्ताको तस्तै। पक्कै पनि दर्शकवृन्द, हामी सनातनीहरू हामी विभिन्न सनातनी पद्धतिद्वारा जीवन गुजारा गर्न चाहन्छौँ अनि हाम्रो जीवनमा हामीले गर्ने हरेक कर्महरू सँगसँगै मठ मन्दिरमा पुग्दा मठ मन्दिरमा सजिएका ती हाम्रा नेपाली कलाहरूलाई देख्दा हाम्रा मनहरू अवश्य पनि शान्त हुन्छन्। त्यहाँ पुगिसके पश्चात हामीलाई भगवानको केही बेर मात्र भए पनि भक्ति गरौँ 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 लाग्छ र त्यही भावको साथमा हामीले यस्ता शक्तिपीठहरूमा आएर भगवत पूजन र विभिन्न कार्यक्रमहरू आयोजना गर्दा हाम्रा मनका ती पीडाहरू हराएर जान्छन्, हाम्रा पितृहरू मुक्त भएर वैकुण्ठ लोकमा वास गर्छन् भन्ने हाम्रो आस्था अनि विश्वास रहेको छ। हामी काभ्रेको यो अत्यन्त प्रसिद्ध शक्तिपीठ चंडेश्वर मंदिर में आइपुग्दा यहाँ झन विश्व शांति को पूजन भइरहँदा जुन पूजन को लक्ष्य एवं उद्देश्य भनेकै लोक को कल्याण विश्व को शांति र कोई जीव प्राणीहरू कोई पनि दुःखमा पर्न नपरोस् भन्ने एउटा पवित्र भावसहित परमार्थ को निमित्त जुन कार्यक्रम आयोजना भइरहेको देख्दा छुट्टै प्रकार को आनंद महसूस भयो। विशेष गरी शिवशक्ति स्वरूप नागदेव र शिवशक्ति नाग स्वरूप मंदिर को विशेष आयोजना में यो कार्यक्रम आयोजना भइरहेको छ र हामीले मंडप में देख्न सक्छौं। यहाँ सबैले सामाजिक सञ्जाल में नाग गुरुदेव भनेर यहाँ सामाजिक सञ्जाल में विभिन्न धार्मिक आध्यात्मिक क्रियाकलाप सञ्चालन गरिरहनु भएकी भवानी मातालाई हामीले मंडप में देखेका छौं। उहाँ स्वयं आफै एउटा शक्ति स्वरूप में विराजित रहनु भएको छ र यो कार्यक्रम किन आयोजना भयो त यो विषयमा अलिकति केही जानकार लेख्ने जमर्को गरेर म स्वयं नाग गुरुदेव भवानी माता नाग गुरुदेव स्वरूप भवानी मातासँग केही कुराकानी गर्न चाहन्छु। माताजी, यहाँलाई स्वागत गर्न चाहन्छु। प्रणाम गरे नारायण ओम। यस्तो पवित्र अनुष्ठान जुन यो एउटा यस्तो शक्तिपीठमा आयोजना गर्नुभएको छ, यो कार्यक्रमलाई विश्व शान्ति को पूजन भनेर भन्नुभएको छ, किन यो कार्यक्रमलाई त्यसो भनियो? जय शक्ति सम्पूर्णलाई मेरो ओम शक्ति नमः। हामीले गएका 2-3 वर्ष अगाडिदेखि नै विश्व शान्ति पूजाको लागि सम्पूर्ण जति हामी माता भनेर चिनिनु भएका जति नेपालमा हुनु भएकाहरू हामी शक्तिमान छौं भन्नेहरूलाई सबैलाई उत्रिनुहोस् बाहिर। हामी सबै मिलेर हामी श्री पशुपतिनाथमा हामीले विश्व शान्ति पूजा गरौं। केही देशको अशान्ति भएको कारणले काल र प्रकोप र दैविक कोप भएको र प्रलयको योग आएको भएर हामीले बताइरहेका थियौं। तर आज 3 वर्ष ढुक्दा पनि कुनै माताहरू पनि हामीलाई सूचना पनि दिनु भएन र मैले कुनै टिभी युट्युबमा पनि कसैले पनि हामी पनि गर्छौं निस्किन्छौं भनेर सुनेन। त्यसैले अत्याचार भएर एउटा रोग हटे अर्को रोग हटे। तर यो आत्मा र परात्माहरू जुन्न गएकोले यो हाम्रो प्रलय भएको। त्यसले अब एक्लै गर्छु म भनेर हामी श्री पशुपतिनाथमा गएका थियौं। पशुपतिनाथमा हामीले विश्व शान्ति पूजा गर्ने भनेर हामीले त्यो ठाउँ खोज्यौं। हामीले त्यहाँ चिठी पनि पशुपति क्षेत्र विकास समिति भित्रै हामीले चिठी लेखेर दियौं। तर हामी हिन्दू महासंघ नेपालको तर्फबाट पनि गएका थियौं। यो कार्यक्रम चाहिँ के यहाँ भन्दा पशुपतिमा गर्ने लक्ष्य थियो यहाँहरुको? हजुर, हाम्रो चाहिँ सबभन्दा पहिला पशुपतिमै गर्ने लक्ष्य थियो। हिन्दू जागरण नेपालले पनि सहायता दिन्छु भन्नुभएको थियो र अब गर्नै भन्दै जाँदा ओंकार टेलिभिजनले नि सहायता दिन्छु नै भन्नुभएको थियो। तर हामी त्यो ठाउँमा जाँदाखेरि हामीलाई त्यो ठाउँमा अभाव भयो। हामी गौशाला चोकमा लाखपति बालेर हामीले होम होमादि गरेर हामीलाई मनमा शान्ति नभएकोले गर्दा त्यो चिठीको उत्तर पनि नआएकोले गर्दा पशुपति विकास कोषले तपाईहरुलाई त्यहाँ कार्यक्रम गर्न कोही कसैले जसरी यसरी सुरक्षित तरिकाबाट कार्यक्रम गर्नलाई त दिन्छ नि, त्यहाँ किन तपाईहरुलाई त्यो स्थान प्राप्त भएन? हामीलाई स्थान प्राप्त भएन। यो अहिले के रे यो खुलेकै छैन। हामी दिदैनौं भनेपछि हामीले जति हामीले त्यहाँ पनि गर्दा यो हामीले यो जति यहाँ चढाउन तयार गरेका छौं, हामीले त्यहाँ भित्र एउटा नियम पूजा हामीले चढाउन नपाउने कारणले गर्दा हामी बाटोमा हामी कार्य गर्दैनौं भनेर म घर फर्केर आएँ। यत्र तत्र सर्वत्र भगवानको वास चाहिँ यत्र तत्र सर्वत्र। सायद यो कार्यक्रमको लागि उनी भगवान पशुपतिनाथको सिद्ध स्वयम्भुलिङ्गहरूमध्ये 6औं सिद्ध स्वयम्भुलिङ्गको अगाडि बसेर पूजा गर्दै हुनुहुन्छ। यो पवित्र क्षेत्रमा यो कार्यक्रम आयोजना गर्नुभयो। यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के छ? अब हामीले त एकदम स्वयं म बाघसँग सुतेकै हो। म धेरै वर्ष बाघसँग सुतेको थिएँ। यिनै भैरव चंडेश्वरी भैरवी नै हुनुहुन्थ्यो। त्यसैले म पशुपतिबाट फर्केकै दिन किन जानुभयो? त्यस्तो अपमान गरेका छन् मान्छेले। तर हामी यहीँ शान्ति पूजा गर्ने, यहीँबाट श्री पशुपतिनाथ यहीँ हुनुहुन्छ भनिसकेपछि उहाँ पनि एक रूप हो पशुपतिनाथकै। त्यसले गर्दा मैले मेरो मन्दिर म एउटा भवानी माता भनेर देश विदेश सारा भक्तहरूले चिन्नु भएको छ र हामी यी गर्ने भनेर हामीले विश्व शान्तिको लागि र जति जो कोहीले यति शक्ति नमान्नेहरूको लागि पनि र कसैले कुलपित्री नमान्नेहरूको लागि पनि आज एउटा धान्य पूर्णिमा पनि हो। कुलपितृको लागि पनि यो राम्रो हुने दिन हो। त्यसैले हामीले यो विश्व शान्तिको लागि कामना गर्दै यो पूजा गर्दैछु मैले। के छ के हुन्छ यो कार्यक्रममा? मुख्य चाहिँ हुने के हो आज? अब मुख्य हुने चाहिँ हाम्रो चाहिँ यो जुन चंडेश्वर महादेव श्री पशुपतिनाथ एकपीठ हामीले रुद्री लगाउने, अनि त्यसबाट चंडेश्वर महाकाली महालक्ष्मी महासरस्वती विश्वरूप धारिणी भगवान काल भैरवी माता यहाँ हुनुहुन्छ। उहाँको चाहिँ हामीले चण्डी पाठ लगाउने र यहाँ होम होमादि गर्ने र लाखबत्तीको चाहिँ प्रज्वलन गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। मलाई अलिकति बताइदिनुहोस् न, जस्तो यहाँले भर्खरै भन्नुभयो विभिन्न प्रकारका चाहिँ 3 वर्ष अगाडिदेखि नै विभिन्न प्रलयहरू आइरहेका छन्। कहिले के एकभन्दा पछाडि अर्को दुःखका क्षणहरू चाहिँ आइरहेका छन् जनतामाझ भनेर यहाँले भन्नुभएको छ। के यो कुराको निर्देशन चाहिँ के पहिल्यै हुन्छ तपाईलाई कि अथवा के हो खास? हुन्छ, जुन मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै भन्दै आएको छु। मैले के रे PMP TV सुरुदेखि आएको हो। मैले इन्टरभ्यू दिएकै उसैलाई हो पहिला सुरुमा, तर ऊ आएदेखि नै यो देशमा प्रलय आइसक्यो भनेर प्रत्यक्ष भने नै आएको थिएँ। किन तपाईले भने पनि त्यो त समाजमा आएन त, तपाईको चाहिँ जस्तो कि तपाईले चाहिँ यथार्थ यस्ता खालका पीडाहरू आउँछन् भनेर भन्दै गर्दा त्यो सही ठाउँमा परेन तपाईको के लाग्छ तपाईलाई? के हैन परेको छ यो जुन प्रलयको योग भनेकै, अब यो कोरोना भनेर नाम राख्यो सरकारले हैन, यो कोरोना भनेको एउटा यो प्रलय यो नदेखिने आत्माहरू हो, यो कसैले देखेको छैन, त्यसैले यो कसलाई एट्याक गरेर कसरी लग्यो त्यो हट्दै गए अर्को पनि आउन सक्छ। यो भनेको चाहिँ यो प्रलय भनेको चाहिँ गाडी दुर्घटना, प्लेन दुर्घटना हैन, आग लागि अहिले धेरै ठुलो भगवानहरूलाई चाहिँ दुःख परिआएको छ, यो भगवानहरूमा एट्याक भएको हो, यो देवता र राक्षसको युद्ध चलेको हो प्रलय भनेको। त्यसले अहिले पाथिभरा मातालाई सङ्कट आइरहेको छ, यो हामीलाई पनि शक्तिहरूले दिइसकेको छ परिचय। त्यसैले गर्दाखेरि यही प्रलय भनेकै यस्तो यो दुःखद घडी, गाडी पल्टिने, दुर्घटना, बलात्कारी, मान्छे मर्ने घरभित्रै हैन, मार्ने मर्ने, यो विभिन्न यो चोटपटकको सम्भावना यो प्रलय भनेको यही नै हो। यो नेताहरूको पनि तालमेल नमिलेर चाहिँ दायाँ बायाँ भइरहेको पनि त्यसकै प्रभाव हो र? एकदम हो, यो त नेताले, यो त म अहिले खुलासा भन्ने कि हाम्रो नेताहरूले यो जति 20-25 लाख कति जनसङ्ख्या मारेको पापले यो चाहिँ तिनी आत्माहरू चाहिँ तडपेर यो तिनीहरूको चाहिँ त्यो माथि चाहिँ यिनीहरूको हाना मार, टेबल उचाल्ने, पछार्ने, यो काटामारी अझ रगतको खोलो चाहिँ उनीहरूको हुनै बाँकी छ, यो केही पनि सकिएको छैन। त्यसलाई समाधान गर्नुको लागि उपाय पनि त दिनुभयो होला नि यहाँलाई चाहिँ, जस्तो कि ती समस्याहरू आएका छन् भनेर भनेदेखि यदि यो देशको निकास अथवा हर कुराको लागि कुनै एउटा कर्म त होला नि त त्यसको। अब यो समस्या समाधान हुनको लागि चाहिँ प्रचण्ड र केपी सरकारजी यो सुन्नुहुन्छ तपाईँले, मलाई निश्चय थाहा छ तपाईँकै मन्त्रालयकोले आएर इन्टरभ्यू लिएको छ, सुन्नु होला। यति दैवी शक्ति हो, ब्रह्म विष्णु महेश्वर एक शक्ति, शिवशक्ति नाग देवता एक शक्ति हुन्। त्यसैले गर्दा मैले झुट केही बोलेको छैन, मलाई धेरै वर्ष अगाडि परिचय आएको हो। यो देश राष्ट्रपति ज्यू र प्रधानमन्त्रीज्यू तपाईँहरूलाई म आग्रह गर्छु कि हामीले सोचै सरका हामी साइडमा बसेर हामीले राजालाई ल्याएर हैन, एकदम यो देवता हो, हामी तपाईँको आदेशमा चाहिँ हामी चलाउँछौँ भनेर उहाँहरूले भन्नुभयो भने देशमा धेरै शान्ति हुने आउँछ। त्यो त्यो सम्भावना त छैन नि माताजी, जस्तो कि के भने अब एउटा हामी जनताहरूले नै त्यो कुरालाई चाहिँ अब त्यसलाई चाहिँ लगाउँ, हामी सबै जनताको हातमा त्यो दिउँ भनेर संविधान पनि नयाँ बनिसकेको परिवेश छ। अब यो बेलामा हामीले फेरि त्यस्ता प्रकारको कुरा गर्न थाल्नु भने चाहिँ त्यो अलिक उचित होला र? त्यो अब उचित त छैन, तर मैले धेरै कुराहरू देखेको छु। अब बाटोमा अहिले नारा जुलुस धेरै लागेको छ, अझै एउटा यो नारा जुलुस लाग्ने धेरै छिट्टै चोट लागिसक्यो कि अझै मैले हिजोलकै केही परिचय पाइसकेको छु, म अहिले नाम थोक्दिनँ हैन, तपाईँलाई भन्छु नै यो नारा जुलुसमा लाग्ने युवक केटालाई नै केही दुर्घटना फेरि गराउनेछन्, उसले धेरै पटक चोट खाइसकेको छ। यो नारा जुलुसहरू धेरै लाउनुभन्दा हाम्रा सरकारले बरु आह्वान गरेर एउटा बिनामिएको दाई भएको, बाउ नभएको, बाउले भनेको नमान्ने छोरा त्यो काम लाग्दैन भनेको जस्तै, हाम्रो घर बनाउँदा पिल्लर भएन भने अडिँदैन नि हो, त्यस्तै एउटा राख्ने मात्रै भए पनि एउटा केही न केही हाम्रो देशलाई केही शान्ति हुन्थ्यो कि भन्ने चाहन्छु। सबैले भगवानको चाहिँ आराधना पुकार गर्दै हुन्थ्यो भन्ने चाहन्छु, तर शक्तिको यो हानमान, यो शक्ति नै नष्ट गर्नको लागि यो भएको छ। विदेशी धर्म अगाडि आइसकेको छ, यो अब म भन्न सक्दिनँ, यहाँ भन्न मलाई नसोध्नुहोस् पनि, तर विदेशी धर्म हाम्रो बाहिर एउटा भित्र अर्को भइरहेको छ। त्यसले गर्दा भित्र पनि भित्रको चिजलाई बाहिर निकालौँ, बाहिरको चिजलाई फालिदिउँ पऱ्यो, अनि सही र सत्य मान्दै आयौँ भने शान्ति हुन्छ, नत्र हुँदैन। कोट गर्नुभएको विषयमा फेरि आउँदा श्रृङ्खलामा फेरि हामी अर्को चर्चा गर्छौँ, विशेष गरी त्यसैलाई केन्द्रित बनाएर। आज म विशेष गरी चण्डेश्वरी मन्दिरको यो प्राङ्गणको पूजामा छु। आज यो पूजामा पनि तपाईँहरूले कुनै देशमा चाहिँ राम्रो होस्, नेताहरूको मति सुध्रियोस्, जनता पनि कस्ता नेताको पछि लाग्ने भन्ने कुरा, जनताको पनि त मति त सुध्रिनु पर्या जरुरी छ नि त। त्यो बुझ्दा बुझ्दै हामी फेरि झन्डा बोकेर पछाडि कुदेका परिवेश पनि छौँ। अब जनता स्वयं आफै त्यो गरिसकेपछि त्यता कुराहरू छन्। यहाँ आज तपाईँले केही कामना गर्दै हुनुहुन्छ? यो त किनकि सबैको सद्बुद्धि आओस्, सद्भाव आओस्, सबैले सही र सत्य चिनेर मान्न सकौँ हैन, बाहिर एउटा भित्र एउटा नबनाउँ। तर हरेक हाम्रो मोठ मन्दिरमा काटमार भगवानले खानुहुन्न, भगवान जुनसुकै देवीले नि काटमार खानुहुन्न, किनकि खानुहोस् सबैलाई नखानुहोस् भन्ने न, तपाईँहरूले हामीले चलाउने हो, हामीले नियम बनाउने हो, हामी मनुष्य एउटै शक्तिका हौँ, सृष्टि गरे उनैले हामीलाई हैन, हाम्रा बाउबाजेले गरेको परम्परा भन्न त्यसमा नजाउँ, अब हामीले फेर्ने त हामीले हो नि, हो कि हैन, परिवर्तन हामीले ल्याउने हो। त्यसले गर्दा सबैले परिवर्तन गरौँ, काटमार पर राखेर तपाईहरुको घरमै राखेर खानुस्, हामी नखानुस् भन्दैनौं, तर मोठ मन्दिरहरुमा हामीले काटमार नगरौँ। देशको शान्ति चाहन्छौं भने सबैले एक चित्त, एक भक्ति भएर, एक ढिक्को भएर हामी अगाडि बढ्न सकौं। सबैले हातमा हात मिलाएर शान्ति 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 मागौँ। विश्व शान्तिको लागि मैले गरेको छु, अर्कोले नि यसमा आएर शान्ति होस् भनेर मागौँ भन्ने छ। माताजी, अन्तिममा हाम्रो जस्तो आज यहाँसँग महत्त्वपूर्ण विषयमा चर्चा भएको छ र मैले भने यहाँले उठाउनुभएका विषयवस्तुमा हामी आउँदा दिनमा पनि चर्चा गर्छौँ। अन्त हाम्रा दर्शकहरूलाई यो कार्यक्रम विश्व शान्तिको कामना गर्नुभएको छ, तपाईँले जुन आज पक्कै पनि यहाँबाट लाखबत्ती बाल्नुहुन्छ, विश्वको कल्याणको हितको कामना गर्नुहुन्छ, हाम्रा दर्शकहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि आशिष स्वरूप अन्तिममा के भन्न चाहनुहुन्छ? मेरा दर्शकहरूलाई त आज म यसरी गर्न सक्छु भन्ने मलाई आँट पनि थिएन। यो विश्व शान्ति पूजा गर्न सजिलो हुँदो रहेनछ, मैले पनि यो पहिलो पटक हो, तर गर्दै जाँदा कति थिए खाना नपाएका, उनीहरूले नि मैले गर्दा गर्दै लुटेर लाँदो रहेछ। तर कुवेतमा हुने मेरो भक्त बिमला श्रेष्ठलाई मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै शक्तिको लाभ होस्, अझ धेरै वर्षसम्म कमाउन सकोस्, प्रगति उन्नति गरोस्। उसकै सन्तान केही दुबईमा छ, उसलाई पनि धेरै धेरै मेरो चाहिँ धेरै शुभकामना भन्न चाहन्छु। मलाई साथ दिनुभएको छ हैन, तर अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, मेरा भक्तहरू जहाँ जहाँ हुनुहुन्छ सबै ए ओंकार टेलिभिजन हेर्नेहरूलाई मेरो धेरै धेरै शुभकामना भन्दै यो विश्व शान्ति पूजा फेरि मैले यो वर्ष आज अहिलेको वर्ष यहाँ गऱ्यौँ भने अर्को वर्ष चंडेश्वरीमा गर्न सकियो, नाला भगवतीलाई गर्न सकियोस्, अर्को वर्ष हामीले अर्को कुनै ठाउँमा गर्न सकियोस्। अब तपाईँहरूले साथ दिनुभयो भने पक्कै म शिवशक्ति ब्रह्म विष्णु महेश्वरी एक शक्ति हो, तपाईँहरूले देख्नु भएको होला, प्रत्यक्ष तपाईँहरू त्यहाँ बसेर यहाँ आउनु भएको छैन, मेरो दर्शन पाएर मलाई सहयोग गर्नुभएको छ। त्यसैले तपाईँहरूको सहयोगले म कमाउन गएको छैन, मैले भाडा माझेर ल्याएको छैन, तपाईँहरूको सहयोगले, तपाईँहरूले भाडा माझेर के गरेर पठाउनु भएको छ। तपाईँहरूको दुःखले मैले यो विश्व शान्ति पूजा गर्दैछु। मेरा भक्तजन, तपाईँहरूलाई रोग नलागोस्, टाउको नदुखोस्, कपालका केश नदुखोस्, पेट पनि नदुखोस्, कसैका आँखा पनि नलागोस्, दैव दशा पनि नलागोस्, कालहरू पनि सब हटेर जाउन् भन्दै म सम्पूर्णलाई मेरो शुभकामना दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई। र म मिडिया भन्दिनँ, ओमकार टेलिभिजनका मेरा मुकुन्द शर्माज्यू, उहाँ चाहिँ एउटा शक्ति, एउटा स्वयं शक्तिको सन्तान हुनुहुन्छ, उहाँले पनि सही सत्य शक्तिलाई चिनेर अझ अगाडि बढ्न चाहनुहोस् भन्ने चाहन्छु म। साँच्चै नै विश्व शान्तिको कामना गर्दै यसरी भव्य पूजा आज आयोजना गरेर सम्पूर्ण लोकको कल्याण र विश्व शान्तिको कामना जो कोहीको मनमा नआउन सक्छ। देश र यो जगतका सम्पूर्ण प्राणी जगतलाई खुसी पार्न र शान्ति दिलाउन यस प्रकारको अनुष्ठान आयोजना गरेका कुराहरू शिवशक्ति नाग देवता भवानी माताले आफ्ना भनाई आफैले जस्ताको तस्तै राखिसक्नु भएको छ। पक्कै पनि मानिसहरू जहिले पनि आनन्द महसुस होस् भन्ने कामना गर्दछन्। मानिसले आफ्नो खुसीको लागि मात्र होइन, संसार र जगतको खुसीको निमित्त कर्म गर्न सके मानव धर्म सार्थक हुन्छ। आफ्नो लोक र परलोक सबैमा शान्ति होस् भन्दै शिवशक्ति नाग देवता भवानी माताको पछाडि लागेर धेरै व्यक्तिहरूले आफ्नो जीवनलाई खुसी बनाइसकेका कुराहरू पनि हामीले सुन्यौं। उक्त पूजाको कार्यक्रममा माताका अनुयायीहरू कार्यक्रम हेर्न र कार्यक्रममा सहभागी बन्न उपस्थित हुनुभएको हामीले पायौं। हुन त उहाँको सानिध्यमा रहेर प्रत्यक्ष लाभ प्रकट गर्ने वा देश तथा विदेशमा पुगेर पनि विभिन्न साधनका माध्यमद्वारा उहाँलाई पछ्याउँदै जीवनलाई धन्य बनाउन धेरै व्यक्तिहरू लागि परेका रहेछन्। हामीले उक्त कार्यक्रममा सरिक भएका केही व्यक्तिहरूसँग किन उहाँको साथमा पूजा आजा लगायत यस्ता कर्महरूमा लागि पर्नु भएको छ भनेर प्रश्न गरेका थियौँ। उहाँहरूसँग गरेका प्रश्नमा उहाँहरूका भनाई जस्ताको तस्तै छ। हामीलाई सबै शान्ति देख्न पाइन्छ, यो देश विदेश सबै शान्ति देख्न पाइयोस्, राम्रो सुन्न पाइयोस्, कोही यस्तो नराम्रो दुर्घटनाहरू नहुन् होइन, कसैको छोराहरू यस्तो पर्या देख्दा हामीलाई ऊ हुन्छ होइन, सबैको राम्रो होस्, देश शान्ति होस्, सबै शान्ति होस्, सबैको सुबुद्धि लागोस् होइन, यो नराम्रोहरू हटेर जाओस् भनेर हामीलाई धेरै खुसी छौँ यो गर्न पाउँदा, यहाँ र भेला हुन पाउँदा। मरेको लास जीवित बनाएर उहाँले नै राखिदिनु भएको हो, उहाँको शक्ति हो। हामीले भक्ति गर्न सक्यो भने भगवानको शक्ति पाइन्छ, हामीले भक्ति गर्न सकेन भने भगवानको शक्ति पाइँदैन। धेरै धेरै विश्वास छ। कति जानी झाँक्री लाग्यो, कति हस्पिटल गयो, कति औषधि खायो, अहिले चाहिँ हामीले त्यो गर्नु पर्यो हैन। उहाँको धेरै धेरै महान शक्ति हुनुहुन्छ हैन। शिवशक्ति नाग गुरुदेवको शक्ति भनेको छुट्टै हो। शक्ति चिन्नेलाई महान शक्ति हुनुहुन्छ, शक्ति नचिन्नेलाई केही पनि होइन। उहाँको शक्ति अब उहाँले चाहिँ शिव शक्ति बासुकी नाग लगायतका सम्पूर्ण नागहरूका त्यो शक्तिहरू ग्रहण गर्नुभएको छ। त्यो शक्तिले धेरै उहाँका भक्तहरूलाई पनि सान्त्वना दिनुभएको छ हैन। उहाँको यज्ञमा बसेर यज्ञ गराउँदा चाहिँ धेरै आनन्द आउँछ। लास्ट अवस्थामा म मातालाई भेटेको हो। यहाँ मैले मातालाई भेट्नु नसकेको भए चाहिँ यतिखेर के हुन्थ्यो भन्ने कुरो अब थाहा ठेगाना छैन। शरीर यसरी ठाडो रहन्थ्यो, हिँड्नु सकिन्थ्यो सकिन्न थियो त्यो थाहा थिएन। मातालाई भेटेपछि चाहिँ धेरै राम्रो भएको हो। त्यो भएको भएर अब बेला बेला अब भवन भाटामा माताबाट म धेरै सन्चो नभएर धेरै वर्ष सन्चो भएन। धेरै ठाउँमा हिँड्यो, हस्पिटल धेरै ठाउँमा घुमेर अनि लास्टमा 17 वर्षको बिमारी पछि अनि यहाँ आएर 2 वर्ष भयो। चिनेर शक्तिलाई चिनेर भक्ति गरेपछि निको भयो मलाई चाहिँ। अवश्य पनि मानिसले सत्कर्म गर्यो भने सच्चा स्थानमा पुगिन्छ भन्ने उदाहरण हामीसँग धेरै नै छन्। मानिसले जे गर्दछ त्यही प्राप्त गर्दछ। सच्चा कर्म गरे सच्चा फल प्राप्त गर्दछ। यदि कसैको अहित चितायो भने उसलाई पनि कहिल्यै हित हुँदैन। यस्तो पवित्र काम गर्न लागि पर्ने र सबैको हित र कल्याण गर्दै विशेष गरी पितृहरू भनेका हाम्रा महत्त्वपूर्ण देव हुन्। किनभने जसका पितृ छैनन् भनेर कसैले घमण्ड गर्दछ यदि भने उसको अस्तित्व के भनेर प्रश्न गर्न सक्दछौँ। आज शिवशक्ति नाग स्वरूप भवानी माताको साथमा उहाँको सानिध्यतामा विभिन्न पितृहरूले आई गुनासो गर्ने र विश्व शान्तिको निमित्त केही गर भनेर उहाँलाई पटक पटक भनिसके पश्चात यो अनुष्ठान आयोजना गर्न उहाँहरू लाग्नु भएको थियो। यसरी लाग्नु भए पश्चात आजसम्म आइपुग्दाका अनुभवहरू शिवशक्ति नाग स्वरूप मन्दिरमा निरन्तर सेवारत पदाधिकारीहरूका भनाइलाई पनि जस्ताको तस्तै जोड्ने जमर्को गर्दैछौँ। चाहिँ एउटा चाहिँ विश्वास हो सबभन्दा ठुलो कुरा। सबैलाई हामीले चाहिँ शिवशक्ति नाग गुरुदेवमाथि एकदम विश्वास छ। हामीलाई भित्रदेखि नै आत्मादेखि नै हामीलाई चाहिँ उहाँले शान्ति दिनुभएको छ। हामीलाई शान्ति छ, आनन्द छ। सबभन्दा ठुलो कुरा यही हो। हामी समिति भन्दा पनि कार्यकर्ता भन्दा पनि यो भन्दा पनि होइन, हामी सबभन्दा ठुलो विश्वासमा हामीले विश्वास गर्छौँ। हामीलाई गुरुले एकदम हामीलाई जस्तो दुःख बढे केही पिरो भने हामी गुरुलाई सम्झिने बित्तिकै हामी सन्चो हुन्छ, आनन्द हुन्छ। त्यही हो। अवश्य पनि मानव जीवन सार्थक बनाउन जहिले पनि हामीले अरूको हित चिताउनु पर्दछ। सेवा भावमा जागृत हुनुपर्दछ। कसैलाई नराम्रो गरौँ, कसैको लुटेर खाऊँ, कसैलाई बिगारिहालौँ भन्ने चिन्तन त्यो मानव धर्मसँग सम्बन्धित चिन्तन होइन। त्यसैले शिवशक्ति नाग स्वरूप माता भवानीको साथमा रहेर धेरै व्यक्तिहरू राम्रा राम्रा कर्म गरौँ भनेर सेवामा लागि परेका छन् र त्यही सेवा सँगसँगै आज यत्रो ठुलो अनुष्ठान सम्पन्न गर्नुभएको छ। पक्कै पनि उक्त अनुष्ठानमा भगवती चंडेश्वरी, साक्षात् भगवान शिव चंडेश्वर महादेव र भगवानका अनेकौं पार्षदहरूको साथमा भक्तिका कर्महरूसहित उहाँहरूलाई प्रसादी वितरणका कार्यहरू पनि भव्य रूपमा सम्पन्न भए। सबैको सम्मानमा आयोजित उक्त कार्यक्रममा ओंकार टेलिभिजनको तर्फबाट ओंकार टेलिभिजनका संस्थापक ज्यू लगायत अन्य धेरै व्यक्तिहरूको उक्त कार्यक्रममा उपस्थिति थियो। सम्पूर्ण भक्तजनहरूको साथमा सम्पन्न भएको उक्त कार्यक्रमले अवश्य पनि देशमा दिगो शान्तिको केही सास सबैले फेर्न पाउँछन् भन्ने जनविश्वास गर्न सकिन्छ। कति शक्तिहरू प्रत्यक्ष रूपमा एक आपसमा लडेर राजनैतिक तवरबाट देखाइरहेका हुन्छन्, तर कति शक्तिहरू अदृश्य हुन्छन् जुन आन्तरिक रूपमा हाम्रा समाज, देश र सम्पूर्ण जगतमा प्रभावित भइरहेको हुन्छ। यसै क्रममा शिवशक्ति नाग स्वरूप भवानी माता र शिवशक्ति नाग देवताले यो लोक र परलोक सबैमा सबैको कल्याण गरून् भन्ने हाम्रो आस्था अनि विश्वास रहेको छ। हामी शुभकामना दिन्छौं शिवशक्ति नाग स्वरूप मन्दिरलाई र उक्त नाग स्वरूप मन्दिरलाई निरन्तरता दिने नेतृत्व गर्ने भवानी माता र उहाँका साथैमा लागिपर्ने अन्य पदाधिकारीहरू सबैमा सत्कर्मको यसै गरी अगाडि बढ्ने प्रेरणा मिलोस् हामी शुभकामना दिन्छौं। जय ओंकार।